दर्शकबिन नमस्कार। कार्यक्रम अन्तर्ध्वनिको आजको श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। दर्शकबिन, यो कार्यक्रम यहाँहरूले हरेक हप्ता यसै समयमा हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी कला तथा साहित्यका विविध पक्षका विषयमा चर्चा गर्छौँ र स्रष्टाहरूको अन्तर आवाजलाई यहाँहरूको अन्तर आवाजसँग मिलाउने प्रयास गर्छौँ। यसै सन्दर्भमा कुराकानी गर्नको निम्ति आज हामीसँग हुनुहुन्छ कवि सुदेश सत्याल। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ सुदेशजी यहाँलाई कार्यक्रममा। हजुर, धन्यवाद। आजको प्रोग्राम पनि यहाँको कविताबाट सुरु गर्छौँ। हुन्छ, फर्केर आऊ घर सुनाउँछ है त। पैसाले सब थोक आउँछ भने माया किनी ल्याउनु, पैसाले यदि शान्ति मिल्दछ भने उद्यान के धाउनु। थाहा नै छ समुद्र पारीतिरको त्यो देश कस्तो छ र, यो सानो झुपडी बुझे महल हो फर्केर आऊ घर। मान्छे आज विदेशको झिलिमिली देखि रमाए पनि आमाकै प्रिय हुन्छ काख जहिले लाखै कमाए पनि। जाँदैछौ पुतली समान नभमा उड्दै कहाँ हो पर, आफ्नै देश सिगार्नु पर्दछ यहाँ फर्केर आऊ घर। बाँझो खेत जताततैतिर भए के काम खोज्छौ भन, नेपाली हुनुमा छ गौरव स्वयं के नाम खोज्छौ भन। हो तिम्रै श्रमले फुलाउनु पर्यो यो सिर्जना सुन्दर, फुट्छन् मूल यहीँ फुटाउन सके फर्केर आऊ घर। बस्दाखेरि यहीँ गुराँस जसरी मुस्कान साँचिन्न र, चाहे खान परोस् न गुन्द्रुक ढिँडो खाएर बाँचिन्न र। अर्को सुन्दर देश खै छ र कहाँ यो भूमि भन्दा पर, रित्तो आँगनको तिमी मखमली फर्केर आऊ घर। खुल्छन् गुप्त कुरा विदेशतिरका ढोका चियाएपछि, के फल्दैन हुँदैन के 10वटा नङ्ग्रा खियाएपछि। माटाको पनि चाहना छ नि यही उद्योग धन्दा गर, आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। आमाको अनुहार चाउरिसक्यो फर्केर आऊ घर। फर्केर आऊ घर, देशप्रेमले ओतप्रोत कविता। कहिले लेख्नुभयो यो कविता? यो कविता मैले लेखेको 10 वर्ष अलि बढी भयो होला। कति वर्षको हुनुहुन्थ्यो? म +2 पढ्दै थिएँ त्यतिखेर, 16-17 वर्ष थिएँ। कसरी एकदम यो देश प्रेम खालका कविता त्यो बेलामा फुर्यो? त्यतिखेर चाहिँ अब कविता त्यस्तो धेरै बुझेर अथवा कविता त्यस्तो धेरै ज्ञान भएर लेखियो कि लेखिएन होइन। पहिलो कुरा कविता भन्ने कुरा चाहिँ कस्तो रहेछ, जति बुझ्दै गयो उति लेख्न गाह्रो रहेछ। जतिखेर बुझ्दै बुझिएन, कविताको बारेमा खासै थाहा थिएन होइन, त्यतिखेर लेखेको कविता हो यो। अब मैले कविता लेख्दाखेरि त्यस्तो खासै त्यस्तो धेरै सोचेर केही कल्पना गरेर लेखेको थिएन। एउटा फर्केर आऊ घर भन्ने शब्द दिमागमा झट्ट आयो। मैले 12 कक्षाको परीक्षा दिएर त्यो बसेको समय थियो त्यतिखेर, अनि त्यही समय खाली समयमा यसो लेखेको कविता हो। यसको यति नै हो पृष्ठभूमि, अरू खासै छैन। यति अहिलेसम्म यति धेरैले मन पराउनुहुन्छ यो कविता? हजुर हो। एकचोटि होइन, दुईचोटि होइन, सुनिरहँ लाग्ने छ के हुन्छ नि। हरेक युवा पुस्तालाई छुने, हुन त आमाहरू सबैलाई छुन्छ, तर युवाहरूलाई पनि के एकदमै छुने कविता छ। कसरी समेटिन्छन् यस्ता शब्द चाहिँ? पहिलो कुरा चाहिँ कविता लेख्दाखेरि चाहिँ म योजनाबद्ध तरिकाले लेख्दिनँ कहिले पनि होइन। तर अब यो योजनाविहीन ढङ्गबाट
लेखेपछि नै यस्तो कविता लेखिँदो रहेछ कि जस्तो लाग्छ मलाई चाहिँ। जति योजना बनाएर लेख्न खोज्यो झन् त्यतिखेर लेख्दाखेरि झन् कविता नबनेको जस्तो लाग्छ है। अनि जस्तै नि यहाँले भन्नुभयो योजना बिना लेखेर राम्रो भएको भनेर। जस्तै अब कुनै बेला होइन तपाईँलाई चाहिँ कुनै प्रसङ्गमा कविता लेखिदिनु है भनेर कसैले भन्नुहुन्छ कि हुन्न? त्यसरी भन्न चाहिँ भन्नुहुन्छ, तर त्यसरी लेखिएको कविता खासै कविता भए जस्तो मलाई पनि अनुभव हुँदैन। लेखे पनि म त्यति सन्तुष्ट भएका छैन त्यसरी लेखेको कविताहरूमा। भनेपछि कसरी लेखिएका कविता चाहिँ जो चाहिँ कविता चाहिँ यस्तो होस् कि हामीले कविता चाहिँ लेखेको होस्, तर त्यसलाई चाहिँ कसैले लेख भनेको होइन कि भित्रैदेखि कसरी त्यो कविताको एउटा तत्त्वले लेखाएको हुनुपर्छ कि त्यो भित्री यो कविता लेख्ने एउटा अदृश्य रूपमा रहेको कुनै तत्त्व छ नि जुन, त्यो तत्त्व आफैले लेख भनेर लेखाओस् कि जतिखेर मैले कविता लेख्दैछु भनेर थाहा नपाइसक्दै मैले कविता लेखिसकेको हुँ क्या। त्यसरी लेखियो भने चाहिँ कविता लेखिँदो रहेछ कि जस्तो लाग्छ मलाई। कस्तो बेला हुन्छ त्यो भनेको चाहिँ कुनै समय हुन्छ कि कुनै परिस्थिति हुन्छ कि कुनै अवस्था हुन्छ कि देखेर चाहिँ त्यस्तो फुर्छ? त्यो अब जे पनि हुनसक्छ होइन। अब कहिलेकाहीँ कुनै चाहिँ सामाजिक मुद्दाहरू भनेको चाहिँ अब कि सामाजिक कहीँ घटेका कुनै मुद्दाहरू चाहिँ हाम्रो आँखामा कसले छोएर अथवा देखेर अथवा कतै अब घुम्न जाँदाखेरि कुनै दृश्यले प्रभाव पारेर हुनसक्ला। कुनै अब दर्शनका कुराहरू कविता लेख्ने भने अध्ययन गर्दै जाँदा कुनै पारेको एउटा प्रभाव पारेको तत्त्व हुनसक्ला। त्यो परिस्थिति अनुसार जे पनि हुनसक्छ जस्तो लाग्छ मलाई। भनेपछि नि अब म यो विषयमा चाहिँ कविता लेख्छु भनेर बस्यो भने लेखिन्छ कि लेखिँदैन? त्यसरी लेख्न त लेखिन्छ होइन। त्यसरी लेखेको कविता चाहिँ अलि रफ नै जस्तो हुन्छ होला। त्यो लेख्न बसेको कविता नि लेखे पनि अब अलिअलि लेखेर त्यो छोडिन्छ अनि पछि कुनै समयमा त्यही कुरालाई फेरि लेख भन्छ कि त्यस्तो सम्बन्ध कहिलेकाहीँ हुन्छ। जस्तो अब म चाहिँ दार्जिलिङ गएको बेला एकचोटि एउटा गइसकेपछि त्यहाँ प्रभावित भएर त्यहाँ दार्जिलिङको त्यो जुन दृश्यहरूबाट प्रभावित भएर कविता लेखेँ। अनि लेख्न त लेखेँ तर मैले लेखिसकेर मैले सुनाइसके पनि तर मलाई त्यो कविता चित्त बुझेको चाहिँ थिएन। मैले लेख्नुपर्ने कुरा मलाई जे भन्न मन थियो कवितामा त्यो मैले भन्न सकेँ भन्ने लागेको थिएन। अनि त्यो धेरै समयपछि अनि 5-6 महिनापछि त्यो आफै आयो क्या लेखेँ। अनि त्यो लेखिसकेपछि अनि बल्ल मलाई चाहिँ त्यो आनन्द भयो क्या। त्यस्तो सुनौँ न त्यो कविता। त्यो कविताको चाहिँ एउटा हरफ छ, म त्यो एक श्लोक सम्झिन्छु अहिले। हावा सिरसिर चल्छ फिर गरी नाच्छन् पखेरा भिर, पाखाले हरिया भिरेर फरिया सार्छन् कि झैँ मासतिर, हाली पल्लव पङ्ख भुरभुर गरी उड्छिन् पहाडी चरी, चाहे लौ नफलोस् न स्याउ रुखमा फल्दैछ गालाभरि। गाला राता भए त्यही कुरालाई चाहिँ भनौँ न अब गाला रातो भएको कुरालाई चाहिँ अलि फरक तरिकाले लेख्ने हुन्छ कि होइन। अब स्याउ जस्तो गाला छ भनेर भनियो भने सामान्य भयो। त्यसैलाई अलि कविताको अलि आउनु पर्यो नि त। त्यो कुरालाई मैले एकदम पहिला चाहिँ मैले मान्छेका पनि स्याउ तुले रसिला गालाहरू छन् त्यहाँ भनेर लेखाएको थिएँ कि मलाई त्यो लाइन त्यो हरफ चाहिँ मलाई चाहिँ मन परेको थियो। बुझेन लेख्न त लेखेँ तर त्यसलाई मैले कसरी अझै राम्रो तरिकाले लेख्ने भन्ने कुरा चाहिँ थियो। अनि त्यही कुरालाई चाहिँ अनि चाहे लौ नफलोस् न स्याउ रुखमा अनि फल्दैछ गालाभरि भनेर लेखेँ कि कस्तो राम्रो सुन्यो। त्योभन्दा यो राम्रो भयो नि त। यो दोस्रो लेखेपछि अनि बल्ल मैले भन्न खोजेको कुरा बल्ल लेखेँ जस्तो भयो क्या। भनेपछि नि एउटा कविता पूर्ण हुनको लागि कुनै बेलामा 2-3 चोटि पुनर्लेखन पनि गर्नुपर्छ। अब आफ्नो स्वभाव होला कसैको चाहिँ पुनर्लेखन नगर्ने बानी पनि हुनसक्छ। मलाई चाहिँ गरिरहनुपर्छ, मेरो बानी चाहिँ त्यस्तो छ। सन्तुष्टि हुँदैन हजुर, आफूलाई भने जस्तो नभएसम्म। एकदम धेरै ताली आएको एकदमै धेरै मन परेको होइन, अरू पाठकलाई कन्ठै भएको हरफहरू पनि मलाई चाहिँ चित्त नबुझिरहेको हुन्छ कि कता मैले लेख्नुपर्ने कुरा चाहिँ अझै लेखेको होइन, किन मन पराइरहेका छन् पाठकहरूले, तर मलाई चाहिँ चित्त बुझेको छैन भन्ने जस्तो मलाई भइरहन्छ त्यस्तो चाहिँ। फेरि त्यो एकदम पाठकहरूको श्रोताहरूको चाहिँ हुन्छ नि उहाँहरूले चाहिँ गाउन थालिसक्नु भएकोलाई पनि
फेरि पुनर्लेखन गर्नुभएको छ यहाँले? गर्छु मैले त। गर्नुभएको छ है? यस दार्जिलिङ कवितालाई नै गरेँ मैले। ए ठिक छ, फेरि हामी कुराकानीमा फर्किन्छौँ। त्योभन्दा अगाडि आज सुदेशजीको हामी कविता सुन्छौँ धेरै। हुन्छ ल, म चाहिँ समयको भविष्य भन्ने कविता सुनाउँछु। पोल्दै खाने शिर अनि गिदी कालको हुन्छ दाउ, को काट्दैछन् छप छप गरी घामका हात पाउ, के झिम्केलान् झिम झिम गरी जुन काती परेला, नौनी जस्तै तप तप गरी मृत्यु नै पग्लिएला, के होला खै प्रलय नहुने एउटा मात्र मन्त्र, गाँजा खाइकन बगरमा सुत्छ झैँ अर्थतन्त्र, कौवा डाङ्ग्रे त्रिभुवन कहीँ भेटिँदैनन् निशाना, चौबाटामा जहर पिउँदै मर्छ झैँ वर्तमान, आली जस्तै जीव पनि सबै ताछिएका हुनेछन्, छामी हेर्दा मुटु त रुखमा झुन्डिएका हुनेछन्, कान्छी औँला टुकु टुकु हिँडी पुग्दछन् कन्दरामा, आँखा सारा तरुल जसरी गाडिने छन् धरामा, नाका बन्दी गिरी गगनले गर्न पो तम्सिने छन्, थोत्रो ताप केसरी जगतका चेहरा कुच्चिने छन्, आधी आफै अलमल भयो हो कहाँ जानु पर्ने, आफ्नै मासु प्रतिपल लुछी गिद्धले खानु पर्ने, चौरी चर्ने हिम शिखरमा बालुवा थुप्रिने छ, यो पृथ्वीको त्यस बखतमा चेतना कुप्रिने छ, किरा नाच्ने क्षितिजभरिमा राज गर्ला धुलाले, हाँस्ने मौका छ र भन कहाँ घाँस वा स्याउलाले, एकै गेडो पनि अब कतै अन्न हुन्नन् गरामा, हड्डी हाँस्लान् खित खित गरी टाकुरा टाकुरामा, बस्ला ढुङ्गा सरी सडकमा बगन बिर्सेर खोला, भाग्दै भाग्दै समय दगुरी गर्भमा लुक्छ होला, भाग्दै भाग्दै समय दगुरी गर्भमा लुक्छ होला। कसरी लेखिन्छ यस्तो प्रत्यक्ष चित्र देखिने कविताहरू? मैले चाहिँ यो खास गरी यो अघिल्लो लकडाउनमा लेखेको यो कविता होइन, जतिखेर चाहिँ भनौँ न यो विश्वका जति पनि शक्तिशाली देशहरू जसरी चाहिँ विश्वमा जसलाई हामीले शक्तिशाली भनेका थियौँ त्यही देशमा चाहिँ सबैभन्दा धेरै मृत्युदर बढी थियो क्या होइन। अनि त्यो यति भयावह अवस्थाहरू जो समाचार हेर्नै नसकिने, अनि त्यसपछि यसै गरी यो विश्व यही रूपमा बढिरह्यो भने यो विश्वमा के होला, कस्तो होला यो विश्व भनेर मैले त्यतिखेर कल्पना गरेर लेखेको कविता हो। अनि यो कविता लेख्दा चाहिँ अझै हजुरले भने जस्तै
मैले त्यही प्रत्येक हरफमा यो विश्व के होला भन्ने कुरा नै चिन्तन गरिरहेको हो क्या। अब हामीले अहिलेसम्म देखेको, अब मैले बाँचेको, म एउटा 25-26 वर्षको जति पनि मैले यो अहिलेसम्म जति समय देखेँ त्यसमा सबैभन्दा देखेको विश्वकै एउटा डरलाग्दो समय यही थियो होइन। यसले कहाँ लैजान्छ भन्ने कुरामा मलाई चाहिँ योभन्दा खतरा के हुन्छ होला, के हुँदैन होला भन्ने त्यहाँसम्म पुगेँ। त्यही भएर यो कवितामा चाहिँ मैले धेरै त्यस्ता कुराहरू लेखेको छु। जस्तै यो आफ्नै मासु प्रतिपल लुची गिद्धले खानुपर्ने। संसारमा हामीले चाहिँ एउटा कुरा चाहिँ के कल्पना गरेका थियौँ भने कुनै दिन मान्छेले मान्छेको मासु खान्छ होला भनेर हामीले धेरै साहित्य लेखेका छौँ। यस्ता कविता उपन्यास पढेको छु मैले। अनि मलाई लाग्यो कि योभन्दा नि अझै हामी परको अवस्थामा छौँ। त्यही भएर गिद्धले आफूलाई लुछेर खान्छ। गिद्धले जसले चाहिँ सिनु खाने उसले आफैलाई नै लुच्छ। गिद्धले नै आफैलाई लुच्छ। त्यो अवस्था पनि आउँछ। त्यो अवस्था आउन सक्ला। जसरी हामीले चाहिँ खेतमा जुन गर्दाखेरि धान लगाउँदाखेरि आली तासे चाहिँ हाम्रा शरीरहरू पनि त्यस्तै कङ्काल हुन्छन् होला। आली तासे चाहिँ तासिन्छन् तासिन्छ त्यस्तो होला। त्यो एकदम के त्यो शब्दमा हामीले अहिले जुन सगरमाथा 8848 वर्ग किलोमिटरको जुन भन्छ क्षेत्रफलको सगरमाथा कुरा गरिरहेछौँ, यदि यो सगरमाथा यसै गरी चाहिँ यही भयावह भइरह्यो भने त्यो 8848 यो जुन क्षेत्रफलको जुन सगरमाथा छ त्यो हिमाल होइन, त्यति क्षेत्रफलको चाहिँ बालुवा हुनसक्छ त्यहाँ। यहाँलाई कस्तो लाग्छ यो साहित्यले, सृजनाले समाज परिवर्तनमा कस्तो भूमिका खेल्न सक्छ? समाज परिवर्तनको लागि अब भूमिका त विशिष्ट रूपमा खेल्ने नै गर्छ होइन। हाम्रो जस्तो देशमा त झन् के छ भने हामी जस्तो तेस्रो मुलुकमा हामी त एउटा घरबाट अथवा जहाँबाट त्यो हामी जुन दिवार छ त्योबाट अलिकति बाहिर निस्किने बित्तिकै हामी प्रत्येक पाइलामा चाहिँ हामीले के देख्छौँ, विसङ्गतपूर्ण अवस्था देखिरहेका हुन्छौँ के होइन। अनि त्यो विसङ्गतपूर्ण अवस्थामा त्यसलाई सङ्गतिपूर्ण ढङ्गबाट लैजानको लागि सचेत कसले गराउने होइन। अनि सधैँभरि चाहिँ यो देशमा सत्तामा जो गए पनि सधैँभरि प्रतिपक्षमा बस्न सक्ने त्यो खालको चेतना कसले गर्न सक्ने, त्यो निर्माण कसले गर्न सक्ने भन्दा त्यो लेखकले नै गर्न सक्ने हो। त्यही भएर हामी जस्तो तेस्रो मुलुकमा त झनै बढी समाज परिवर्तनको लागि जुन समाजमा एकदम तल्लो वर्गमा यति पिँधमा बसेको अहिले पनि समाज छ हाम्रो, त्यो वर्गका कुराहरू लेखेर कमसेकम सत्ताले नपत्याएको, राजनीतिले नपत्याएको, कुनै केहीले नपत्याएको त्यो वर्गका कुरा, त्यो व्यक्तिका कुरा हामीले चाहिँ कवितामा लेख्थ्यौँ भने कमसेकम यो वर्गको अवस्था यस्तो रहेछ नि त, यसरी जीवन गुजारिरहेका रहेछन् नि त भन्ने कुरा थोरै थाहा हुन सक्छ, बाहिर आउँछ होइन। त्यही भएर बाहिर ल्याउने चाहिँ एउटा कविको, साहित्यकारको साहित्यले गर्दाखेरि चाहिँ एकदम त्यसले चाहिँ विशिष्टतम भाषामा प्रयोग गरेको हुनाले त्यसरी चाहिँ ल्याउँदा अझै धेरै प्रभावकारी हुन सक्छ। अर्को कुरा, यहाँ त युवा हुनुहुन्छ, 25-26 वर्षको युवा हुनुहुन्छ, एकदम देश प्रेमले उत्पोत भएका कविताहरू लेख्नुहुन्छ होइन। यस्तै जुन नदेखिएका कुराहरू छन्, नआएका कुराहरू छन्, तिनीहरूलाई उजागर गर्नुहुन्छ। माया प्रेमका कविता चाहिँ लेख्नु भएको छैन? माया प्रेमको कवितामा चाहिँ कस्तो छ भन्दा मैले लेख्दै लेखिनँ भन्दिनँ, लेखेको छु कविताहरू केही माया प्रेमका। तर कस्तो हुँदो रहेछ भन्दाखेरि जसरी म जीवन जगतका कविताहरूसँग जसरी लेख्दाखेरि म जुन तहमा पुगेर लेखिरहेको छु त्यो किसिमको कविता चाहिँ मैले प्रेममा लेख्न सकिनँ भन्ने मलाई लाग्छ आफूलाई। अहिले त प्रविधिको यति धेरै विकास भएको छ होइन। प्रविधिको विकासले चाहिँ अझ यो नयाँ पुस्ता, नयाँ साहित्यकारहरूलाई कतिको सहयोग गरेको छ? प्रविधिले बेसरी सहयोग गरेको छ होइन। किनभने आजको समयमा चाहिँ चर्चामा आउनको लागि एकदम सजिलो छ। हिजोको समयमा चर्चामै आउन पनि धेरै मुस्किल कुरा थियो। तर यसमा एउटा महत्त्वपूर्ण कुरा छ के भने हिजोको समयमा साधन थिएन, साधना थियो होइन। आजको समयमा चाहिँ के छ भने साधन छ तर साधनाको कमी भएको हो कि कतै, त्यो आफ्नो कमजोरी भयो नि त। कारण किन भन्दा मैले के गर्दैछु, मैले लेखेको कुरा के हो, मेरो कर्म के हो भन्ने कुरा
प्रमुख नभइकन हामीलाई पहिला चाहिएको चाहिँ चर्चा छ क्या। म चर्चा हुन पाएँ, म चर्चित हुन पाएँ भयो, त्योतिर अलिक बढी गएको हो कि हाम्रो पुस्तामा कता कता। तर त्यसो भनेर सबै त्यस्तो छैन, किनकि साहित्य लेख्ने भनेको एउटा गम्भीर लेखकले, गम्भीर साधना गर्ने मान्छेले नै असली साहित्य लेख्ने हो। तर असली साहित्य लेख्ने मान्छेलाई यो चाहिँ हिजोको युग र आजको युगले त्यस्तो धेरै भयानक फरक चाहिँ पर्दैन जस्तो लाग्छ कि, किनकि यो गम्भीर विषय भयो। तर पनि नि जस्तै अब कतिपय चाहिँ साहित्यहरू जुन यति राम्रा साहित्यहरू चाहिँ प्रकाशन गर्न नपाएर, प्रसारण गर्न नपाएर, ठाउँ नपाएर चाहिँ कपीमा थन्किएर बसेको अवस्था पनि त थियो नि कुनै बेला, होइन? तर अहिले त जसले राम्रो कविता लेखेको छ र उसले एकचोटि गाएर चाहिँ सामाजिक सञ्जालमा मात्रै राखिदियो भने पनि राम्रो छ भने त सबैले मन पराउँछन् नि त। त्यहीँबाट पनि ऊ अगाडि आउन पायो। महत्त्वपूर्ण कुरा भन्नुभयो, मैले नि त्यही कुरा जोड्ने अघि खोज्दै थिएँ। त्यो एकदम महत्त्वपूर्ण कुरा। आज तपाईँले राम्रो कुरा लेख्नुहुन्छ के भने कमसेकम ट्विटरमा हालिदिनु, फेसबुकमा हालिदिनु, कोही एक ठाउँमा पोस्ट गरिदिनु भयो भने पनि राम्रो कुरा छ भने एकैछिनमा पुगिहाल्छ कि धेरै माझ। हिजो चाहिँ राम्रै कुरा पनि पुर्याउनलाई अलिक समस्या थियो, त्यति सहज थिएन, होइन? त्यही भएर यसले प्रविधिको हामीले चाहिँ यसलाई सही ढङ्गमा प्रयोग गर्न सक्ने हो भने आज चाहिँ एकदम छिट्टो समयमा, थोरै समयमा एकदम फड्को मार्नको लागि चाहिँ एकदम सजिलो अवस्था छ। क्षमता भएर त्यो अवसर नपाएर भनेर अवसरको खोजीमा त्यस्तो धेरै अल्मलिनुपर्छ जस्तो लाग्दैन आजको समयमा, तपाईँले आफूले कर्म गर्नुभयो भने। सुदेशजी, जस्तै अब यहाँले कविता लेख्नुहुन्छ, वाचन गर्नुहुन्छ, होइन? कस्तो लाग्छ यहाँलाई एउटा कविता चाहिँ राम्रो हुन, पूर्ण हुनको लागि, होइन, लेखेर मात्रै पुग्छ कि त्यसलाई वाचन गर्ने शैली, होइन, त्यसलाई चाहिँ हुन्छ नि अलिकति बाहिर ल्याउने प्रस्तुतिले कतिको असर गर्छ? यस्तो छ, कस्तो छ भने एउटा कविलाई चाहिँ आम पाठकमा पुर्याउनको लागि, होइन, प्रस्तुत हुनको लागि, त्यसको लागि चाहिँ वाचनको विशिष्ट भूमिका हुन्छ। त्यो चाहिँ सत्य कुरा हो। तर एउटा कविता जस्तो महत्त्वपूर्ण विधाको लागि चाहिँ पहिलो कुरा चाहिँ सिर्जना चाहिँ महत्त्व हो, वाचन त दोस्रो शर्त मात्रै हो। सिर्जनाभन्दा महत्त्व वाचन चाहिँ होइन। हामीले वाचनलाई महत्त्व दिन थाल्यौँ भने फेरि यता सृजनात्मक पक्ष चाहिँ के हो भन्ने कुरामा अलिक समस्या हुन सक्छ। त्यही भएर पहिलो शर्त चाहिँ सृजना हो। हामी कार्यक्रमको एकदम अन्त्यतिर छौँ। धेरै कविता सुन्ने मन थियो सुदेशजीको, होइन? जाँदा जाँदै एउटा कविता सुन्छौँ भने हामी छुट्टिन्छौँ। हुन्छ ल, एउटा चाबी भन्ने कविता सुनाउँछु। यो चाहिँ मजदुरहरूको कविता हो, खास गरी जो संसारभरिका सम्पूर्ण मजदुरहरूलाई समर्पण गर्न चाहन्छु। यो कविता चाबी भन्ने कविता। पाटी पौवा घर सडक छन्, काँधमा नै भिरे झैँ, कुर्कुच्चा छन् चरचर गरी, बन्चराले चिरे झैँ, उठ्छन् आरो घन र हँसिया, घाम भन्दा सबेरै, धाजा फाट्ने हर जमिनमा, हाड टुक्रा छ मेरै, किच्ने छाती सरर कुदी, कुन्नी घोडा कता छ, धोका खाई अटुट भरिने, पेट मेरो यता छ, मानौ ठोक्यौ दिनहुँ घनले, ढाड हो यो भनेनौ, हे सङ्ख्या हो कति करङ छन्, भाँचिएका गनेनौ, टुप्पामा नै किन नजर छन्, छैन पानी जरामा, बेलचाले नै दिनहुँ पृथ्वी, को उचाल्छन् धरामा, बन्नै पर्ने किन पलङ झैँ, सुत्न खोज्दा कसैको,
चिल्ला गोडा जब अघि सरे हुन्छु जुत्ता कसैको कोदालीको सरी छ कसको फूल फुल्ने निधार हे नङ्रा हो कति लुछिरयौ आङ यो बार बार डाँडै बोक्ने शिर छ हरियो चेतना चेतना हो गिट्टी कुट्दै कति युग बिते हात नै सिर्जना हो आफ्नो भन्ने धन यदि भए छैन कङ्काल भन्दा को होला त्यो तर सडकमा सुत्छ ओडेर झन्डा खन्ती तैले समथर बना भेदको तुच्छ झाडी ठेला गाडा पर पर पुगुन् रेल भन्दा अगाडि बन्नै पर्थ्यो प्रतिपल मनै विश्वको फूलपाती पृथ्वी घुम्थ्यो फन फन गरी मै थिएँ त्यो खलाती काट्ने हो है अति भइसक्यो प्वाख हे बाज तिम्रो चाबी खोस्ने अब समय भो हे महाराज तिम्रो चाबी खोस्ने अब समय भो हे महाराज तिम्रो। यस्ता कविता धेरै सुन्न मन थियो। हामीसँग समय एकदम छोटो छ। यहाँको अमूल्य समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, उहाँ हुनुहुन्थ्यो कवि सुदेश सत्याल। आगामी हप्ता यस्तै कवि साहित्यकारसँगको कुराकानी लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।